केही समय अघि वैज्ञानिकहरूले एउटा नयाँ ग्रह फेला पारेका थिए जसको आकार पृथ्वीको तुलनामा 20% ठूलो छ। त्यसो त किन खगोलशास्त्रीहरू अहिले पृथ्वी बाहिर जीव खोज्न गम्भीर भएर लाग्नुपर्ने बताइरहेका छन्? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्ष सम्बन्धी यिनै रोचक विषयमा चर्चा गर्नेछौँ। अमेरिकी अन्तरिक्ष नियोग नासाका वैज्ञानिकहरूले हाम्रो सौर्यमण्डल बाहिर झन्डै पृथ्वीको जत्रै आकारको नयाँ ग्रह पत्ता लगाएका छन्। 100 प्रकाश वर्ष टाढा रहेको यो ग्रहको नाम TOI 700D दिइएको छ। नासाको प्लानेट हन्टिङ टेलिस्कोप TESSले पत्ता लगाएको नयाँ ग्रहमा एउटा विशाल सागर अटाउन सक्ने वैज्ञानिकहरूको दावी छ। यो ग्रह आफ्नो तारा रहने योग्य क्षेत्रमा रहेको पाइएको छ। ग्रहले हाम्रो सूर्यको 40% पिण्ड भएको एउटा रातो तारालाई परिक्रमा गरिरहेको छ। सौर्यमण्डल बाहिर रहने यो एक्सोप्लानेट पृथ्वीको तुलनामा 20% ठूलो छ। यसले सूर्यबाट पृथ्वीले जत्तिकै करिब 86% प्रकाश शक्ति ग्रहण गर्न सक्छ। यो ग्रह नजिकै रहेको ताराको चारैतिर पानी तान्न सक्ने वातावरण छ। शोधकर्ताहरूले ग्रहको सतह र वातावरणीय तत्त्व जानकारी प्राप्त गर्न थप अनुसन्धान गरिरहेका छन्। शोधकर्ताले पृथ्वी बाहेकको यस ग्रहमा जीवनको सम्भावना देखेका छन्। बृहस्पति ग्रहको अनौठो तस्विर। खगोलशास्त्रीहरूले बृहस्पति ग्रहको असाधारण नयाँ तस्विर खिच्न सफल भएका छन्। तस्विरमा ग्यासले बनेको यो विशाल ग्रहको बादलको सतहमुनि रहेको प्रकाशको चमक समेत देखिएको छ। उक्त तस्विर संयुक्त राज्य अमेरिकाको हवाईस्थित जेमनाई नर्थ टेलिस्कोपले इन्फ्रारेड किरणमा खिचेको हो। पृथ्वीबाट लिइएको यो अहिलेसम्मकै सबैभन्दा स्पष्ट तस्विर भएको बताइएको छ। त्यस्तो स्पष्ट तस्विर खिच्न वैज्ञानिकहरूले लक्की इमेजिङ भन्ने प्रविधि प्रयोग गरेका थिए, जसले पृथ्वीको हलचलयुक्त वायुमण्डलका कारण तस्विर धमिलो तुल्याउने प्रभाव हटाइदिएको थियो। यो उपायबाट एकैपटक थुप्रै तस्विरहरू खिचिन्छ र हलचल असाध्यै कम भएका तस्विरहरू मात्र निकालिन्छ। जब सबै तस्विरहरू एक ठाउँमा राखेर राम्रो राम्रो अंशहरू जोडेर नयाँ तस्विर बनाइन्छ, त्यस्तो तस्विर एकपटक खिचिएको तस्विरभन्दा निकै पृथक हुन्छ। बृहस्पतिको वायुमण्डलमाथि रहेको पातलो बादल र तुवालोभित्र इन्फ्रारेड किरणमा हवल जस्तो टेलिस्कोपले तस्विर खिच्दा वैज्ञानिकहरूलाई उक्त ग्रहको भित्री भागसम्मको दृश्य उपलब्ध गराउन सक्छ। अनुसन्धानकर्ताहरू यो ग्यासले बनेको विशाल ग्रहको मौसम प्रणाली कसरी विकसित हुन्छ भन्ने जान्न चाहन्छन्। खास गरी यो ग्रहमा उत्पन्न हुने विशाल आँधीबारे उनीहरूको गहिरो चासो रहेको छ। ती आँधीहरूको चक्र दशकौँ र कहिलेकाहीँ त शताब्दीसम्म कायम रहने गरेको छ। इन्फ्रारेड तस्विर खिच्न सफल यो अध्ययनको नेतृत्व क्यालिफोर्निया एटवर्कले विश्वविद्यालयले गरेको थियो। यो अध्ययन सूर्यबाट 5 औँ टाढा रहेको ग्रहमा चक्कर लगाइरहेका हबल र जुनो अन्तरिक्ष यान लगायतको अध्ययन गर्न बनाइएको संयुक्त कार्यक्रमको एक अंश हो। पृथ्वी बाहिरको जीव खोज्न गम्भीर हुनुपर्ने। अमेरिकाको एक राष्ट्रिय खगोल अध्ययन केन्द्रका प्रमुखले पृथ्वी बाहिर जीव खोज्न गम्भीर भएर लाग्नुपर्ने बताएका छन्। डाक्टर एन्थोनी बिस्लेले बीबीसीलाई दशकौँसम्म सरकारको अनुसन्धान बजेटको प्राथमिकतामा नपरेको यो क्षेत्रमा काम गर्न सरकारी सहयोग चाहिने बताएका छन्। उनको भनाइले हालसम्म विज्ञानको एउटा सानो क्षेत्र मानिएको पृथ्वी बाहिर जीव खोज्ने कामका बारेमा मानिसहरूको सोच परिवर्तन हुन सक्ने बताइएको छ। युएस नेसनल रेडियो एस्ट्रोनोमी अब्जर्भेटरीको निर्देशक डाक्टर बिस्लेले अब सो खोजलाई अन्धकारबाट बाहिर ल्याएर खगोलशास्त्रका सबै क्षेत्रमा संलग्न गर्नुपर्ने समय आएको बताएका हुन्। उनको यो भनाई न्यू मेक्सिको भेरी लार्ज एरे भिएएलए अब्जर्भेटरीले पृथ्वी बाहिरको जीवनको सङ्केतहरू पत्ता लगाउन प्रयास गर्ने बताइएको समयमा आएको हो। भिएएलए धेरै एन्टेना भएको संसारको सबैभन्दा राम्रो टेलिस्कोपमध्ये एक मानिन्छ। क्यालिफोर्निया विश्वविद्यालयका डाक्टर एन्ड्रयू सेमियनका अनुसार भिएएलएको सो घोषणापछि पृथ्वी बाहिर जीवन पत्ता लगाउने सम्भावना 10 वा अझ 100 गुणा बढेको छ। हामी अब आकाशमा हालसम्मकै सबैभन्दा व्यापक पृथ्वी बाहिरको जीवनको खोज गर्न तयार भएका छौँ। उनका अनुसार भिएएलएको संलग्नताले यो कार्यको विश्वसनीयता पनि बढाएको छ। नासाले कुनै बेला यस कार्यको लागि वार्षिक $1 करोड बजेट खर्च गर्दथ्यो, तर सन् 1993 सो बजेट खारेज गरियो। सिनेटर रिचार्ड ब्रायनले
पैसाको फजुल खर्च भएको भन्दै संसदमा कानून ल्याएपछि उक्त बजेट खारेज भएको थियो। यसले करदाताको पैसामा मंगलमा खोज गर्ने कार्य रोकिनेछ उनले त्यति बेला भनेका थिए। त्यसैता अमेरिका वा अन्यत्र सो कार्यका लागि धेरै पैसा छैन। अहिलेसम्म ब्रह्माण्डमा 4000 भन्दा बढी ग्रहहरू पत्ता लागिसकेका छन्। डाक्टर सेमियन भन्छन्, जबदेखि मानिसले आकाशमा हेर्न थाले त्यति बेलैदेखि सोचेको कुरा हो के त्यहाँ कोही छ। हामीसँग अब त्यो प्रश्नको उत्तर दिने बेला आएको छ र सायद मानव इतिहासकै सबैभन्दा ठूलो खोजको सम्भावना छ। ब्ल्याक होल्स पृथ्वीसँग सबैभन्दा नजिक अवस्थित अदृश्य खगोलीय पिण्डको खोज। खगोलशास्त्रीहरूले पृथ्वीसँग सबैभन्दा नजिक रहेको एउटा सम्भावित ब्ल्याक होल पत्ता लगाएका छन्। त्यो झन्डै 1000 प्रकाश वर्ष टाढा टेलिस्कोपियम नामक नक्षत्र मण्डलमा रहेको छ, अर्थात् पृथ्वीबाट झन्डै 9500 खर्ब किलोमिटर टाढा रहेको छ। दुईटा तारामा गरिएको अनुसन्धानको आधारमा उक्त ब्ल्याक होल पत्ता लागेको हो। ती तारामध्ये एउटाले ब्ल्याक होलको परिक्रमा गर्छ भने अर्कोले भित्री भागको। प्राय ग्यास र धुलोको मण्डलसँग हुने बलशाली अन्तर्क्रियाका आधारमा ब्ल्याक होल पत्ता लगाइन्छ। तिनले त्यस्ता पदार्थ छर्दा ठूलो परिमाणमा एक्सरे उत्सर्जित हुन्छ। उच्च मात्रामा ऊर्जा हुने त्यस्तो सङ्केतलाई दूरबीनबाट पत्ता लगाउन सकिन्छ। हामीले यिनै ऊर्जाहरूको सङ्केतको आधारमा नै ब्ल्याक होल पत्ता लगाउने हो। यो अस्वाभाविक उपलब्धि हो। संयुक्त रूपमा HR 6819 भनिने ताराहरूको चालले उक्त ब्ल्याक होल पत्ता लगाउन सम्भव भएको हो। तपाईँ यसलाई डार्क ब्ल्याक होल भन्न सक्नुहुन्छ। यो वास्तवमै कालो छ। जर्मनी स्थित युरोपियन सदर्न्स अब्जर्भेटरी ESOसँग आबद्ध खगोलविद रिटिस बोडेले बताएका छन् कि हामीलाई यो तरिकाले ब्ल्याक होल पत्ता लगाएको यो पहिलोचोटि हो जस्तो लाग्छ। त्यति मात्र होइन, यो सबैभन्दा नजिकै पत्ता लागेको ब्ल्याक होल पनि हो। अझ चाखलाग्दो कुरा त के हो भने HR 6819 नाङ्गो आँखाले हेर्दा पनि देखिन सक्छ। दूरबीन वा अन्य कुनै उपकरण आवश्यक पर्दैन, तर त्यसका लागि दक्षिणी आकाश देखिनुपर्छ। यद्यपि उक्त तारामण्डल सूर्यभन्दा पछाडिबाट आउने भएकोले अहिले त्यो हेर्न त्यति सहज छैन। वैज्ञानिकहरूले HR 6819 को अध्ययन धेरै वर्षअघिबाट सुरु गरेका थिए, तर विविध कारणले पुरा हुन सकेको थिएन। चिली स्थित एउटा वेधशालामा भएको 2.2 मिटर लामो दूरबीन प्रयोग गरी भएका अध्ययनहरूमा देखिने दुईटा मध्ये भित्री ताराले कुनै अदृश्य वस्तुलाई प्रत्येक 40 दिनमा परिक्रमा गरेको पत्ता लागेको थियो। ब्ल्याक होल भएको मानिएको उक्त खगोलीय पिण्डको द्रव्यमान हाम्रो सूर्यको 4 गुणा जति हुन सक्छ। बिग ब्याङ पछिकै ठूलो विस्फोट। वैज्ञानिकहरूले अन्तरिक्षमा भएको एउटा विशाल विस्फोटको प्रमाण फेला पारेका छन्। पृथ्वीबाट 39 करोड प्रकाश वर्ष टाढा रहेको सो विस्फोट यसअघिका कुनै पनि विस्फोटभन्दा 5 गुणा ठूलो भएको बताइएको छ। एउटा अत्याधुनिक ठूलो ब्ल्याक होलबाट ठूलो मात्रामा शक्तिशाली ऊर्जा निस्किएपछि सो विस्फोट भएको वैज्ञानिकहरूले बताएका छन्। सो विस्फोटले ओफिउकस ग्यालेक्सी समूहमा विशाल भ्वाङ पारेको थियो। वैज्ञानिकहरूले यो विस्फोट सम्बन्धी निष्कर्ष एस्ट्रोफिजिकल जर्नलमा प्रकाशित गरेका थिए। वैज्ञानिकहरूले ओफिउकस ग्यालेक्सी समूह केही अनौठो रहेको मान्दै आएका थिए। यो समूहमा हजारौँ ग्यालेक्सीहरू तातो ग्यास र डार्क म्याटरले बाँधिएर रहेको मानिन्छ। पृथ्वीबाट टेलिस्कोपहरूले एउटा घुमाउरो किनारा देखेका थिए, जसलाई वैज्ञानिकहरूले एउटा ब्ल्याक होलबाट ग्यास उत्सर्जन हुने खोक्रो स्थानको भित्ता रहेको हुन सक्ने अनुमान गरेका थिए। ब्ल्याक होलहरू भेटेका पदार्थहरू निल्नका लागि प्रसिद्धि भए पनि 3 फोहरा जस्तो गरी विचित्र मात्रामा ऊर्जा र पदार्थहरू उत्सर्जन हुने गर्छ। तर वैज्ञानिकहरूले सुरुमा त्यो खोक्रो स्थानको भित्ता रहेकोमा शङ्का गरेका थिए, किनकि त्यो खाडल जस्तो खोक्रो स्थान हाम्रो मिल्की वे आकाशगङ्गाभन्दा 15 गुणा ठुलो थियो, अनि यसको अर्थ त्यहाँ भएको कुनै पनि विस्फोट अकल्पनीय रूपमा विशाल मात्रामा भएको हुनुपर्थ्यो। यता अस्ट्रेलियाको मर्चिसन वाइल्ड फिल्ड अरे र भारतको जायन्ट मिटर वेभ रेडियो टेलिस्कोपबाट प्राप्त नयाँ तथ्याङ्कले पनि सो खोक्रो भाग विस्फोटकै कारण भएको पुष्टि गरेको छ। दर्शकबिन, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।